नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। यही साउन 17 गतेदेखि नेपालमा हुने कावा वुमेन्स नेसन्स लिग भलिबल प्रतियोगिताका लागि नेपाली टिम डेढ महिनादेखि बन्द प्रशिक्षणमा छ। यसै साता नेपाल भलिबल सङ्घले टोलीलाई रसियन महिला भलिबल टिमसँग घरेलु कोर्टमै एक्सपोजरको मौका पनि दियो। यसले खेलाडीको मनोबल उच्च बनाएको छ। केही दिनको विश्रामपछि अहिले टिम पुनः अन्तिम तयारीमा जुटिसकेको छ। पछिल्लो एक दशकलाई हेर्दा राष्ट्रिय महिला भलिबल टोलीको प्रदर्शन निकै उच्च रहेको छ। यो बीचमा महिला टिमले दुई पटक काभा वुमेन्स भलिबल प्रतियोगिताको उपाधि हात पारिसकेको छ भने 13 दक्षिण एसियाली खेलकुद सागको फाइनलमा भारतसँग प्रतिस्पर्धा गरेको छ। नेपालमै भएको काभा भलिबल लिगमा पनि नेपालले सुधारिएको प्रदर्शन देखायो। यसपटक नेपाली टिममा नयाँ र पुराना खेलाडीको सम्मिश्रण छ। रसियन टिमसँग यसै साता भएको मैत्रीपूर्ण खेलले नेपाली टोलीलाई आफ्नो कमजोरी सुधार्ने मौका मिलेको छ। अब काभा नेसन्स लिगमा महिला भलिबल टिमले इरान र भारत जस्ता बलिया प्रतिद्वन्दीलाई हराएर उपाधि हात पार्ने दाउमा छ। डिफेन्समा चाहिँ गइरहेको छ। अझै हामीसँग एक हप्ता टाइम छ। पहिलाको जुन लेभल छ त्योभन्दा हामी चाहिँ अपग्रेड हुने हो। हाम्रो मेन टार्गेट चाहिँ सँगसँगै हामीले अब इन्डिया इरानहरू आउँछ जस्तो सशक्त टिम आउँदैछ उहाँहरूसँग फाइट गर्ने र मेडलकै लागि भेट्ने हो। पहिला कुरो रसियन प्लेयर आएर यहाँ खेल्नु हाम्रो लागि त ठुलो सौभाग्यको कुरा भयो। त्यही माथि अनि ओलम्पिक मतलब सिनियर प्लेयर त्यही माथि हामीले स्किलहरू पनि त्यहाँबाट त लिन पायौँ नि त। यस्तो फ्रेन्डसिप म्याचहरू भइराख्यो भने सँगले यस्तो म्याचहरू गराइदिइराख्नु भयो भने गराउनु भएको पनि छ, अझै भइराख्यो भने हामीलाई अझै फाइदा हुन्छ। नेपाल भलिबल सङ्घले यसअघिको काभा वुमेन्स लिग भलिबल र 1900 एसियाडका बेला महिला टिमलाई प्रशिक्षण दिन बेल्जियम प्रशिक्षक जान्दी ब्रान्डलाई नियुक्त गरेको थियो, तर उपाधि हात पार्न सकेन। बरु घरेलु प्रशिक्षक जगदीश भट्टकै प्रशिक्षणमा नेपाली टिमले दुई पटक काभा भलिबल प्रतियोगितामा सुवर्ण हात पारेको छ। अहिले फेरि उनै जगदीशले टिमलाई प्रशिक्षण दिइरहेका छन्। हामीले नेपाली भलिबललाई उचाइमा थप उचाइमा लैजानुको लागि एकदमै प्रयासरत छौँ र विगतको उपलब्धिहरूलाई कायम राख्न र अब विगतको भन्दा अब्बल टिमहरूसँग सामना गर्नको लागि त्यही अनुरूप हामीले तयारी गरेका छौँ। र हामीले चाहिँ इन्डिया र इरान जस्तो टिमहरूसँग खेल्नको लागि कस्तो फर्मेसनमा कस्तो खेलाडीहरूको चयन गरेर अगाडि बढ्ने कुराहरूमा पनि हामीले ध्यान दिइरहेका छौँ र त्यसै अनुकूल हामीले ट्रेनिङ गरेका छौँ। नेपाली खेलकुद क्षेत्रमा भलिबल सङ्घ आर्थिक रूपमा कमजोर भए पनि निकै सशक्त सङ्घको रूपमा स्थापित भएको छ। एकपछि अर्को प्रतियोगिताको आयोजना र खेलाडीको राम्रो प्रदर्शनका कारण यो सङ्घ वर्षकै उत्कृष्ट सङ्घ घोषित भयो। काभा भलिबल प्रतियोगिताको तयारीका लागि यसपटक पनि कुनै कसर बाँकी नराखी खेलाडीमा लगानी गरिरहेको सङ्घ बताउँछ। अनि काभा नेसन्स लिग होस् कि साउथ एसियन भलिबल च्याम्पियनसिप होस् कि अथवा चाहिँ साउथ एसियन गेम्स होस्, हाम्रो खेलाडीहरू जहिले पनि हामीलाई दुई चारवटा म्याच एक्सपोजर भयो भने हामी चाहिँ गोल्ड मेडल जित्न सक्थ्यौँ र अलिकता चाहिँ एक्सपोजरको कमीले गर्दाखेरि जुन हाम्रो पराजय भयो भन्ने खालको जुन एउटा गुनासो हामी तमाम भलिबल प्रेमीहरूमा पाउँथ्यौँ, त्यसलाई मध्यनजर राखेर नै अहिले हामीले वर्ल्ड क्लासको टिमलाई बोलाएको पनि हौँ र जुन खेलाडीको तयारी छ जुन उनीहरूको फर्म छ त्यो हेर्दाखेरि नेपालले चाहिँ अवश्य पनि यो काभा नेसन्स लिगमा चाहिँ गोल्ड मेडल जित्छ भन्ने हामीले आशा गरेका छौँ र खेलाडीले जित्छन् पनि। तर सधैँभरि मनोबलले पनि काम गर्दैन। वर्षैभरि खेलाडीलाई अभ्यास गराउन नेपाल भलिबल सङ्घसँग न आफ्नो खेल पूर्वाधार छ न त आर्थिक रूपमा सबल नै। भलिबल सङ्घले एकपछि अर्को ठुल्ठुला प्रतियोगिता आयोजना गर्न सफल भए पनि राज्यबाट उपयुक्त लगानी नहुँदा सधैँ प्रायोजककै भरमा चल्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सूरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै।